नेप्लिज डायस्पोरा हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई नमस्कार, म सतीश चापागाई। बेला बेलामा हामीले विशेष कुराकानी लिएर तपाईँहरूसँग उपस्थित हुने गर्छौँ। अमेरिकामा ट्याक्सको सिजन सुरु भएको छ, यही विषयमा कुराकानी गर्न हामीसँग यस विषयमा राम्रो दखल राख्नुहुने बाल्टिमोर मेरिल्यान्डका र न्युयोर्कका धेरै नेपालीले उहाँलाई चिन्नु पनि हुन्छ, विक्रम केसी, सिपिए विक्रम केसी अहिले हामीसँग हुनुहुन्छ। विक्रमजी, कार्यक्रममा स्वागत छ। हजुर, नमस्ते। अहिले त ट्याक्स सिजन सुरु भएको छ, कतिको बिजी हुनुहुन्छ? लास्ट एक विक दुई विकदेखि चाहिँ बिजी नै छौँ। हजुर हजुर, यो कहिलेसम्म जान्छ? अहिलेसम्म चाहिँ अप्रिल 15 नै भन्नुभएको छ, तर ढिलो सुरु भएको भएर एक्सटेन्ड हुने चान्सेस चाहिँ पहिला जस्तो एक्सटेन्ड हुने चान्सेस धेरै नै छ। ढिलो सुरु भन्नुभयो, के हो त? युजली जनवरीको थर्ड विक, सेकेन्ड विक, थर्ड विकमा यो सुरु हुन्छ हाम्रो सिजन। हजुर, योपालि तपाईँको सेकेन्ड स्टिमुलस जुन आएको थियो त्यसले गर्दाखेरि आइरस रेडी नभएको हुँदा तपाईँको सेकेन्ड फेब्रुअरी सेकेन्ड विकबाट सुरु भयो यसपालि। चान्सेस छ, अलिकति चान्सेस छ, एक्सटेन्ड हुने चान्सेस धेरै छ। तर पनि अहिलेसम्म आजको दिनसम्म भएको नहुँदा अहिलेको दिनसम्म अप्रिल 15 नै भनेर हामी सोच्नु पर्यो। अमेरिकामा यो सबै राज्यमा त्यही हो, सबै राज्यमा त्यही, टेक्सासमा बाहेक। टेक्सासमा चाहिँ अब अस्ति आएको हिउँले गर्दा त्यहाँ चाहिँ एक्सटेन्ड भइसक्यो। भइसक्यो है, जस अहिलेलाई चाहिँ अप्रिलको 15 हामीले ड्यू भनौँ न, त्यो दिनसम्म अन्तिम हुनेछ भनेर विचार गरौँ। यो बेलामा अब नेपाली कम्युनिटीका धेरै आदरणीय नेपाली दाजुभाइहरूले हेर्नु भएको छ, के कुरामा ध्यान दिनुपर्छ अहिले ट्याक्समा जाँदै गर्दा? होइन, अहिले पर्टिकुलर अहिले हामी आउँला, तर तपाईँको जस्तो सिपिएसम्म एकाउन्टेन्टसम्म पुग्नको लागि उहाँहरूले सुरुमा गर्नुपर्ने एउटा तयारी हुन्छ नि, के लिएर जाने, कस्तो मान्छेले के लिएर जाँदा राम्रो हुन्छ? यस्तो छ, अब सबभन्दा फर्स्ट चाहिँ तपाईँले आफूसँग भएको आम्दानीको हरेक कागजहरू पुरा गर्नु पर्यो। अब इन्सुरेन्स तपाईँको कहाँबाट कभरेज छ, मार्केटबाट छ भने त्यो चाहियो, त्यसपछि व्यापार व्यवसाय छ भने त्यसका कागजहरू चाहियो, त्यसपछि W2 काम गर्नुहुन्छ कि 1099 काम गर्नुहुन्छ कि त्यो कागजहरू प्रेस गर्नु पर्यो। अब योपालि त स्पेसल्ली अनइम्प्लोइमेन्टको कागज पनि तपाईँहरूले घरमा आएको छैन भने तपाईँले पोर्टलबाट डाउनलोड गर्नुपर्ने हुन्छ। प्रिमस त्यति नै हुन् अहिलेको अलिक सिचुएसन अलिकति फरक छ, सिनारी होइन, अघिल्लो वर्षहरूको भन्दा त्यो जस्तो अहिले च्यारिटेबल कुराहरूमा पनि अलिकति राज्यले केही सहुलियत दिएको छ भन्ने छ, मेरिल्यान्डमा अथवा अन्य राज्यहरूमा के छ त्यसको विषय? मेरिल्यान्ड भन्दा आइआरएसको नयाँ अपडेटेड रुल हो। पहिला चाहिँ आइटमाइज भएमा मात्र तपाईँको च्यारिटेबल डिडक्सन फाइदा हुन्थ्यो, भने कसैले स्ट्यान्डर्ड डिडक्सन युज गर्नुभयो भने उहाँहरूलाई च्यारिटेबल डिडक्सन फाइदा हुने थिएन। तर यस वर्ष चाहिँ इभन स्ट्यान्डर्ड डिडक्सन लिनेले पनि $300 चाहिँ आफूले चाहिँ डिडक्सन गर्न पाउने सुविधा आएको हुँदा तपाईँहरू ट्याक्स फाइल गर्न जाँदा चाहिँ च्यारिटेबल डोनेसन गर्नुभएको छ भने त्यो चाहिँ आफ्नो प्रिपेयरहरूलाई जानकारी गराउँदाखेरि, त्यो भनेको कहिले काहीँ सङ्घ संस्थाहरूलाई हामीले त केही डोनेसन गरेका हुन्छौँ होइन, अब गोफन्डमा पैसा हालिदिएको हुन्छौँ, त्यो सबै चाहिँ लगभग मैले वर्षमा 300-500 दिएँ होला भन्यो भने त्यो भन्दा हुन्छ, त्यो आफ्नो इन्कमबाट घटाउन सकिन्छ ट्याक्सबाट होइन, त्यो एउटा छ। अहिले जस्तो मेन चिज के भन्दा यो वर्ष कतिपय मान्छेको पैसै आएन भनौँ न, कामै गर्नु होल एक वर्ष नै काम नगरेको अवस्था छ, कतिले चाहिँ आधा काम गर्नु भएको छ, लगभग पुरै काम गर्ने त कमै हुनुहुन्छ, यो सिचुएसनमा अब इन्कममा के फरक आउँछ? अब यस्तो छ, तपाईँलाई धेरै जस्तो मान्छेहरू अलिकति डिसएपोइन्टेड पनि हुने चान्सेस छ, किनभने अब तपाईँ काम पनि गर्नुभएको छ, बिचमा अनइम्प्लोइमेन्ट पनि अलिक ठुलो नै आयो, त्यसले गर्दा तपाईँहरू युजली जति फाइल गर्नुहुन्छ त्योभन्दा बढी आम्दानी हुँदा तपाईँहरूको रिफन्ड पनि कमाउने चान्सेस चाहिँ धेरै छ होइन। तर त्यही अर्को साइडबाट हेर्दाखेरि चाहिँ अब कतिको रिफन्ड आउँदाखेरि चाहिँ तपाईँ काम गर्दाखेरि तपाईँको अर्न इन्कमको हिसाबमा चाहिँ क्रेडिटहरू आउने हो, तपाईँको अर्न इन्कम क्रेडिट, चाइल्ड क्रेडिट जुनहरू आउँछ नि त्यो चाहिँ अर्न इन्कमै नभएपछि आउने कुरा भएन। तर नयाँ रुल चाहिँ आइरसले के निकालिदियो भने यदि तपाईँको 20 अर्न इन्कम छैन भने, कम छ भने, तपाईँले 19 अर्न इन्कमको हिसाबमा पनि त्यो क्रेडिट लिने सुविधा चाहिँ निकालेको हुँदा त्यो कुरामा पनि प्रिपेयर अथवा हाम्रो क्लाइन्टहरूले चाहिँ ध्यान दिनुपर्ने नयाँ कुरा देखिन्छ। ए, यदि 2019 तपाईँले कार्य भनौँ न काम गर्नुभएको छैन भने, भनौँ न यो बिचको समयमा 20 काम गर्नुभएको छैन त भने तपाईँ ट्याक्स फाइल गर्न जाँदा 19 पनि अर्न इन्कम युज गरेर त्यो क्रेडिटहरू लिन सक्नुहुन्छ, त्यस कारण त्यो चाहिँ अवेर हुनुहोस् भन्नु पऱ्यो होइन र पहिला त्यसै गएर अथवा नयाँ ठाउँमा गइएला के होला, त्यो अमेरिकाभरिको कुरा हो, अमेरिकाभरिको कुरा हो। ए,
यो चाइल्ड क्रेडिटको कुरा गर्नुभएको थियो, कहिले अहिले अलिक बढाएछ पैसा भन्ने कुरा? अँ है, बाइडेनको रुलमा चाहिँ बढ्ने कुरा छ। अहिले चाहिँ तपाईँको रिफन्डेबल नन रिफन्ड गर्दा 2000 पर चाइल्ड हो, तर अब बाइडेनको नयाँ रुलले गर्दाखेरि चाहिँ यो 3400 3500 बढ्ने कुरा पनि छ होइन, तर त्यो चाहिँ बिलमा मात्रै छ। 34 भनेको अहिले लागू भइसक्यो होइन, तै पनि जानकारीको लागि 3400 भनेको पर चाइल्ड हो कि? पर चाइल्ड त्यो आउन सक्छ, आउन सक्छ, तर अहिले त्यो भइसक्यो होइन। अहिले हामीले आज तपाईँहरूले गरिरहनु भएको छ त्यो गर्दाखेरि कति आएको छ? 2000 चाहिँ आइसकेको छ है पर चाइल्ड। त्यो पहिला पनि थियो, त्यो यताउतै छ। विक्रमजी, अहिले जस्तो बिचमा धेरैले 600-1200 चेक पाए, कतिले त्यो पनि नपाएको अवस्था छ होइन, विविध कारणले नपाएको होला नि होइन, त्यस्तोलाई उहाँहरू अब यो पटक भनौँ त्यो पैसा गयो कि आउँछ ट्याक्स फाइल गर्दाखेरि ल्याउनु? हजुर, अब यस्तो छ, अहिले तपाईँको पैसा आएको छैन भने कथावत पहिलाको 1200 र 600 हजुरले ट्याक्स फाइल गर्दाखेरि ट्याक्स प्रिपेयरलाई जानकारी गराउनु भयो भने त्यो चाहिँ ट्याक्स रिटर्नसँग क्लेम गर्ने प्रविधि आएको छ, त्यही भएर पाउनु भएको छैन भने अवश्य ट्याक्स रिटर्नसँग पाइन्छ। यसमा अर्को कुरो के एड गर्न चाहन्छु भने पहिले तपाईँको 150 भन्दा धेरै कमाउनेले त्यो फेज आउट हुँदै कम हुँदै जाने थियो जुन 1200 आएको थियो नि। यदि 2020 कसैको आमदानी कम भएर भएको छ भने त्यो डिफ्रेन्स पनि तपाईँहरूले चाहिँ ट्याक्स रिटर्नसँग क्लेम गर्न सक्ने प्रविधि पनि नयाँ आएको होला। यदि तपाईँ धेरै कमाउनु भएको थियो 19 र कम आएको थियो र 20 थोरै कमाउँदाखेरि तपाईँले त्यो डिफ्रेन्स पनि क्लेम गर्न सक्ने चान्सेस त्यसमा टेक्स्चरमा। ए अनि अझ यसमा सबैलाई मिल्ने एउटा प्रश्न के हो भन्दाखेरिमा धेरै मान्छेले अनइम्प्लोइमेन्ट पाउँदाखेरिमा त्यो बेनिफिट पाउँदाखेरिमा कतिले 17% तिर्नु भएको छ, कतिले त्यो वेब पेन गर्नु भएको छ होइन, त्यो अहिले त्यो 17% पाइन्छ अथवा त्यो अब सरकारलाई दिइयो के हुन्छ? यस्तो छ, अब अनइम्प्लोइमेन्ट चाहिँ ट्याक्सेबल हुन्छ, ट्याक्सेबल इन्कम मानिन्छ, त्यस कारण फेडरल साइडमा चाहिँ अब त्यो काटेको चाहिँ आफ्नो ब्र्याकेट अनुसारले तिर्नै पर्ने हुन्छ। तपाईँ कुन ब्र्याकेटमा पर्नुहुन्छ, तपाईँको आमदानी अरू अरू के छ, त्यस हिसाबमा चाहिँ तपाईँको ट्याक्सेबल हुने नै भयो। तर एउटा नयाँ कुरा के जान्नुपर्ने छ भने मेरिल्यान्डमा चाहिँ रिसेन्टली हाम्रो गभर्नर होगलले नयाँ बिल साइन गर्नुभएको अनुसार चाहिँ अनइम्प्लोइमेन्ट चाहिँ ट्याक्सेबल नहुने भएको हुँदा यदि तपाईँ ट्याक्स फाइल गर्न कहीँ जानुभएको छ भने त्यसलाई फाइनल गरेर फाइल गरिनहाल्नु, किनभने आजको दिनमा फाइल गर्नुभयो भने पछि एमेन्ड गर्नुपर्ने हुन्छ। अर अब अपडेटेड सफ्टवेयर आइसकेको छ कि छैन अब प्रिपेयरहरूलाई, जस्तै मेरो मैले युज गर्ने सफ्टवेयर मैले फलोअप गर्दाखेरि अब बल्ल नेक्स्ट विक आउने कुरा भइरहेछ, किनभने भर्खरै रिसेन्टली साइन भयो, डेभलपरले बनाउनु पऱ्यो सबै कुरा गर्दा, अपडेटेड नभइसकेको हुँदा फाइनल नभएको हुँदा। तर गुड के भयो भने तपाईँ सबै कमाएको मेरिल्यान्डमा चाहिँ ट्याक्सेबल नहुने भयो। अनइम्प्लोइमेन्ट जे आएको थियो त्यसको त्यो मेरिल्यान्डले पाउने चाहिँ त्यो वेभ गरिदियो अथवा रिटर्न गरिदिन्छ, त्यो चाहिँ हाम्रो उसमा चाहिँ देखिन्छ, फिर्ता भएको देखिन्छ भनौँ सिस्टममा। यसमै म एउटा अर्को पनि यो बिलको कुरा गर्न चाहन्छु। हजुर हजुर, अब हाम्रो स्मल बिजनेस ओनर्सहरूले स्टेट र काउन्टीहरूबाट धेरै ग्रान्टहरू पाउनुभयो 2020 1099 चाहिँ काउन्टीहरूले पठाइ पनि सकेको छ, मेरो कति क्लाइन्टहरूले पाउनुभयो, त्यो चाहिँ फेडरल साइडमा ट्याक्सेबलै हुन्छ। तर स्टेट साइडमा चाहिँ त्यो पनि ट्याक्सेबल नहुने प्रविधि चाहिँ होगलले साइन गरेको हुँदा बिजनेस ट्याक्स रिटर्न पनि त्यो साइडबाट चाहिँ तपाईँहरूले फाइनल गर्दाखेरि वेट गर्दाखेरि चाहिँ स्टेट साइडमा ट्याक्स नलाग्ने हुँदा त्यो पनि फाइदै हुने भन्ने देख्छु मैले। अब अर्को चाहिँ नि अहिले हामीले धेरै सुनिरहेको छौँ उबर ड्राइभ गर्ने साथीहरूको चाहिँ नि सहुलियत चाहिँ नि होइन अहिले अलि राम्रै उहाँहरूले बेनिफिट राम्रो पाउनु भएको छ भनिदिन्छ, यसमा के भन्न के छ तपाईँको? यस्तो छ, अब यो चाहिँ पिपिपी प्रोग्राम भन्छ, यो पहिला धेरै अगाडि तपाईँको 2020 अर्ली मार्च अप्रिलमा पनि आएको थियो, तर त्यो बेलामा चाहिँ तपाईँको सेल्फ इम्प्लोयरहरूलाई चाहिँ तपाईँको कति नाफा देखाउनु भएको थियो त्यसको आधारमा आउने भन्दाखेरि धेरैलाई बेनिफिट थिएन। तर लास्ट विक रिसेन्टली चाहिँ बाइडेनको रुल अनुसार त्यो नाफामा होइन कि तपाईँको आमदानी ग्रसमा, तपाईँको एक्जाम्पल सिम्पल भाषामा तपाईँले 12000 वर्षभरिमा ग्रस ल्याउनु भएको छ भने तपाईँको चाहिँ 2.5 महिनाको तलबको हिसाबमा 2500 बराबरको चाहिँ तपाईँले चाहिँ फर्गिभ हुने खालको चाहिँ पैसा चाहिँ प्रविधिमा चाहिँ आउने बेलामा लोनको हिसाबमा आउँछ, तर फर्गिभेबल हुने भएको हुँदा अब यसलाई चाहिँ सबै सेल्फ साथीहरूले चाहिँ बेनिफिट लिँदाखेरि चाहिँ धेरै राम्रो हुनेछ। अभियसली जस्तो उहाँहरूले के बुझ्नु जरुरी छ अहिले तपाईँहरू आउँदै गर्दा के लिएर आउनुपर्छ के सोध्नुपर्छ के भन्न चाहन्छु भने यो चाहिँ अहिले रिसेन्टली
बाइडेनले चाहिँ दुई हप्ताको लागि चाहिँ 20 जना भन्दा थोरै इम्प्लोइ र सेफ इम्प्लोइलाई मात्र यो लोन दिने भनेका हुँदा ठुलो इम्प्लोयरहरू कसैले पनि यो लोन पाउने अहिले चाहिँ करेन्टली पाउँदैन. अब मेबी धेरै बाँकी छैन, यो ट्युस्डेसम्म मात्र हो. त्यसपछि सबै ठुलोहरूले सबैले एप्लाई गर्न खोज्दाखेरि फेरि पैसा सकिन पनि सक्छ. यो महिनाको अन्तिमसम्म छ अनलेस एक्सटेन्ड हुन्छ. त्यही भएर अब तपाईँ 19 or 20 जुन ठुलो अमाउन्ट छ त्यसलाई युज गरेर धेरै लोन ल्याउन सक्नुहुन्छ. म्याक्सिमम् तपाईँको 100,000 को ग्रस भएकोसम्म त्यसले 20,833 रुपियाँसम्म तपाईँले चाहिँ फर्गेबेबल लोन चाहिँ आफूले लिन सक्नुहुन्छ. त्यही भएर अब तपाईँ 19 को ठुलो छ भने 19 को स्केड्युल चाहिँ ट्याक्स रिटर्नमा हुन्छ, त्यो चाहियो. तपाईँको आइडी अनि त्यसपछि तपाईँको 1099 अनि तपाईँको फेब्रुअरी 15 काम गरेको भन्दा अगाडि काम गरेको 2020 काम गरेको एउटा ब्याङ्क स्टेटमेन्ट यति भयो भने तपाईँले त्यो लोनलाई चाहिँ सजिलै एप्लाई गर्न सक्नुहुनेछ. यो काइन्ड अफ लोन हो यो उबर ड्राइभर. तर तपाईँले फर्गिभनेस एउटा एप्लिकेसन हाल्नु भने त्यो पनि फर्गिभनेस हुनेछ. ए अब यस्तै गरी अब त्यसैसँग अलिअलि रिलेटेड हुन्छ होला, बिजनेसम्यानहरूले अहिले के फाइदा छ, के गर्न सक्छन्, के पाउँछन्? पिपिपी चाहिँ यस्तो छ बिजनेसम्यानले भन्दा अब यो पनि अब अहिलेको फेजमा आउँदा चाहिँ धेरैजनाले पहिला पाउनु भएको छैन भने फर्स्ट फेज जसरी अहिले मैले भने त्यसरी नै युज गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ. यदि जसले पाइसक्नु भएको छ उहाँहरूले चाहिँ 25% चाहिँ तपाईँको चाहिँ सेल्स घटाएको छ भने त्यसलाई फेरि एप्लाई गर्न सक्नुहुन्छ. र अझै फुड इन्डस्ट्रीलाई चाहिँ पहिला 2.5 महिनाको दिएको थियो भने अहिले 3.5 महिनाको दिएको हुँदा त्यसको झन् बेनिफिट फुड इन्डस्ट्रीकोहरूलाई चाहिँ जसको सेल घटाएको छ उनीहरूलाई झन् धेरै बेनिफिट दिएको छ. अब यो धेरै मान्छेलाई आफैले पिपिपी गर्न त सक्नुहुन्न, अनि त्यस्तो बेलामा अब तपाईँहरू जस्तो मान्छे चाहिन्छ, उहाँहरू कसरी तपाईँसँग सम्पर्क गर्न सक्नुहुन्छ, उहाँले कसरी आउन सक्नुहुन्छ तपाईँसँग? यस्तो छ, अब यदि तपाईँहरू सेल्फ इम्प्लोइड हुनुहुन्छ, तपाईँहरू चाहिँ बिजनेसमा पहिला पेरोलहरू पनि थियो, अर अब तपाईँ सेल्फ इम्प्लोइड माने तपाईँ उबर ड्राइभर ड्राइभरमा काम गर्नुहुन्थ्यो, तपाईँको सलुन थियो, नेल सलुन थियो, एनिथिङ, तपाईँ सेल्फ इम्प्लोइडमा तपाईँसँग 1099 थियो, स्केड्युल सीमा फाइल गर्नुहुन्थ्यो भने डेफिनेटली एकदमै राम्रो प्रोग्राम हो तपाईँहरूको लागि. एप्लिकेसनहरू पनि फर्मिनेसनहरू एकदम लिबरल बनाएको हुँदा हामीलाई सम्पर्क गर्नुहोस्। हामी टाउसनमा केसिएन एसोसिएट्स टाउसन जोपर रोडमा इस्ट जोपर रोडमा लोकेटेड छौँ. अहिले ट्याक्स सिजन भएको हुँदा हामी 7 डेज ओपन छौँ. मेरो नाम चाहिँ विक्रम केसी, 6467253695 मलाई चाहिँ एनी टाइम 7 डेज आफ्टरनुनमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ अनि हामी सहयोग गर्छौँ हजुरलाई. फेसबुकमा पनि हेर्न मिल्छ? हजुर, फेसबुकमा पनि हेर्न मिल्छ. हामी पेज पनि छ, के नाम हो? केसी एन्ड एसोसिएट्स भनेर हाम्रो पेज पनि छ. हस् हुन्छ विक्रमजी, एउटा महत्त्वपूर्ण विषयमा तपाईँले जुन विचार राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद. हजुर, थ्याङ्क यू.